नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। स्थिरता र समृद्धिका लागि गठन भएको सरकार दुई अध्यक्षको घम्साघम्सीले मुलुकका पेचिला मुद्दा सबै छायामा परेका छन्। भ्रष्टाचारका मुद्दा छरपष्ट छ, रोजगारीको अवसर खुम्चिदो छ। दुई अध्यक्षको एक अर्का लक्षित प्रहारको श्रृङ्खला रोकिएको छैन। जनता दिनहु अस्तव्यस्तताका खबरबाट आजित छन्। जनताका समस्या सुनाइने थलो संसद अवरुद्ध छ। सङ्कटकालको हल्ला पनि बेला बेलामा चल्ने गर्छ। मुलुक अध्यादेशबाट चलिरहेको छ। के यसैका लागि हो जनताले 2/3 मत दिएको नेकपालाई? यही बीचमा वैकल्पिक शक्तिको बहस पनि पुनः जुर्मुराउन थालेको छ। देशका विभिन्न स्थानमा राजा बिउताउनुपर्छ भन्दै र्याली र सभा पनि भइरहेका छन्। यस्ता आन्दोलनको औचित्य के? कसले नेतृत्व गरिरहेको छ यस्ता आन्दोलन? अहिले देखिएको राजनीतिक अस्थिरताको निकास के? आज यिनै विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर सूर्यराज आचार्य। स्वागत छ। नमस्कार। र हामीसँग हुनुहुन्छ अर्का विश्लेषक देव प्रकाश त्रिपाठी। स्वागत छ। धन्यवाद। डाक्टर आचार्यबाट सुरु गर्छु होइन। साझा पार्टीको प्रवक्ता पछि अब अहिले पूर्वाधारविद विश्लेषक, कुन उपनाम बढी मनपर्छ यहाँलाई? होइन, यो त उपनाम त यहाँहरूको चोइसको कुरा भयो। त्यो चाहिँ खास गरी म यो साझा पार्टीबाट अलग भएको 4-5 महिना भयो र म आधारभूत रूपमा म एउटा पेसाकर्मी, अध्ययन अनुसन्धान रुचाउने व्यक्ति हुँ। तर यो पछिल्लो चरणमा नेपालको जुन राजनीतिको अहिले जुन परिदृश्य छ त्यसमा समावित हुँदाखेरि खास गरी एउटा लामो समयदेखि एउटा के देखियो थियो भने जनताको आकाङ्क्षा र सपना समात्नुपर्ने एजेन्डा चाहिँ सिंहदरबारमा पुगेपछि नेताहरूले बिर्सिने, खास गरी विकासको। म विकास अध्येता भएको हुनाले पनि र मेरो मोटिभेसन चाहिँ के भने हामीहरू जस्तो केही मान्छे राजनीतिमा जाँदा त्यो विकासले न्याय पाउँथ्यो कि समृद्धिको एजेन्डा खालि उहाँहरू नेताहरूले जुन त्यो नारा मात्रै भएको छ, नारा नभएर त्यो समृद्धिको कुरा एजेन्डामा, नीतिमा, योजनामा, कार्यान्वयनको एउटा तहसम्म बहस आउनलाई त्यसमा मेरो भूमिका चाहिँ नै राजनीति भएर उभिँदाखेरि सजिलो हुन्थ्यो कि भन्ने हो। तपाईँ चाहिँ साझा पार्टीबाट बाहिरिनु भयो, सक्रिय राजनीतिबाट निस्कनु भयो। अहिले फेरि वैकल्पिक शक्ति, नयाँ फोर्सको आवश्यकता छ भन्ने खालका बहसहरू पनि सुन्नमा आएको छ। अस्ति भर्खर डाक्टर बाबुराम भट्टराईले विवेकशीलका केही नेताहरूलाई भेटेर म पनि वैकल्पिक शक्ति हो है, म पनि त्यसैमा छु भनेर भन्नुभयो भन्ने कुराहरू आइरहेको छ। कमल थापा भन्दै हुनुहुन्छ अब राप्रपा नयाँ वैकल्पिक शक्ति बनेर आउँछ भन्ने। तपाईँ निस्किनु भयो, के छ? सम्भावना नदेखेर हो वा नेपालमा सम्भावना छ वा तपाईँ नअटाएर मात्रै निस्किनु भयो? होइन, तपाईँले भनेकै राजनीतिको बाटोमा म निस्केको छैन, म त्यही बाटोमै छु। वैकल्पिक राजनीति भनेर यो 4-6 वर्षको जुन अभ्यास भयो त्यसमा जानी नजानिकन म पनि त्यसको पार्ट नै थिएँ। हामीले के गऱ्यौँ भने नाम चाहिँ वैकल्पिक तर अभ्यास चाहिँ पुरानो, चाहे त्यो पदलोलुपता भन्नुहोस् अलिचरको भयो अथवा पदप्रतिको आसक्ति भन्नुहोस्, सत्तामै पुगेको छैन। पुराना पार्टीहरू त सिंहदरबारमा गएपछि त्यो अलि आकर्षक पदको लागि झैझगडा गरे। अहिले वैकल्पिक भन्नेको त बनेकै छैन, हुँदै नभएको पदको लागि पनि चिनाझप्टी र त्यसले हेर्दाखेरि अलि हाम्रो त्यो म फेरि व्यक्तिगत साथीहरूको नियतमा मैले क्वेसन गरे होइन, त्यो जुन प्रवृत्ति हो नि राजनीतिको आम प्रवृत्तिबाट टाढा भएन। र मैले अबको वैकल्पिक राजनीति मैले जुन यहाँलाई भने म पार्टीको सम्बद्धता चाहिँ घट्यो तर वैकल्पिक राजनीतिको बाटो मैले छोडेको छैन। र मलाई अझ यो 4-5 महिनामा मलाई अझ एकदमै के भन्छ त्यसको चाहिँ आत्मविश्वास भनौँ अथवा अझै गहन उसमा चाहिँ मलाई एउटा आएको रिफ्लेक्सन चाहिँ के हो भने अबको वैकल्पिक राजनीतिको केन्द्रमा, न्युक्लियसमा, चुरोमा विकास र समृद्धिको कुरा त्यो नाराको लागि मात्र होइन, आम जनताले पत्याउने गरी त्यो राजनीतिक शक्तिको, वैकल्पिक शक्तिको अनुहार के हुनु पर्यो भने सुशासन र सुशासन मात्र होइन, सिंहदरबारमा गएपछि डे 1बाट यिनीहरूले डेलिभरी गरिदिन सक्छन्। जस्तो अहिलेका नेताहरू के भन्नुहुन्छ भने 2 वर्ष मन्त्री हुनुभयो अनि बाहिर आएपछि के भन्छ, बल्ल पो जानियो मन्त्री भनेको के रहेछ, 2 वर्ष बसिसकेपछि मन्त्रीलाई तालिमै हुने सुविधा छैन। त्यसैले म त के भन्छु भने यो वैकल्पिक शक्ति र विकास समृद्धि भनेर जुन पुराना दलका उहाँ सम्मानित नेताहरू हुनुहुन्छ, यहाँले नाउँ लिएका सबैलाई म सम्मान गर्छु, तर उहाँहरूको बसको कुरा यो होइन। त्यसमा युवा आउनु पर्यो। युवा पनि उमेरको मात्र होइन, क्षमता भएको युवा, त्यो दृष्टिकोण भएको युवा,
म गर्व साथमा भन्छु कि मेरो अर्थमन्त्री भनेपछि अहिलेका यो एक्जिस्टिङ वैकल्पिक शक्ति नयाँ फोर्स नाम जे दिए पनि त्यो शक्तिमा चाहिँ तपाईले भन्नुभएको जस्तै डेलिभरी गर्ने ताकत छैन नाम मात्रैको नयाँ शक्ति एकदम नाम नलिउँ म यतिसम्म मैले तपाईँको लोकप्रिय उसबाट भन्नु भने म इमान्दार हुनुपर्छ तपाईँको श्रोताहरूप्रति म डिप्लोमेटिक हुने हो भने त म त छोडेँ ठिकै छ असहमति भयो तर मेरो शुभकामना छ उहाँहरू क्षमता छ भन्नु सक्ने त्यो डिप्लोमेटिक हुने म चाहन्न बेइमान त्यो डिप्लोमेटिक भएर तपाईँको श्रोताहरूप्रति बेइमान हुन चाहन्छ मेरो विश्वास भएको छोड्दैन दिमा त्यो छैन उहाँहरू अहिले वैकल्पिक शक्तिको नाउँमा जुन कुलिया उहाँहरूको ठुल्ठुला कुराहरू गर्नुहुन्छ त्यो डेलिभरी गर्न सक्ने ती क्षमता चाहे युवा भन्नुहोस् चाहे प्रोफेसनलै भन्नुहोस् तर फेरि नेपाली समाजमा छन् त्यो हो अबको वैकल्पिक शक्तिको वैकल्पिक राजनीतिक निर्माणको अभियानले ती दूरदराज गाउँमा भएका युवाहरूमा जुन एनर्जी छ युवा भनेर काठमाडौँका सहरिया मात्र युवा ठिकै छ म आउँछु डाक्टर आचार्य सबैले भन्ने बेलामा चाहिँ यही नै भन्छन् यही नै नारा दिन्छन् त्रिपाठीजीबाट जान्न चाहे जस्तो नि अब अहिले त त्यति सान्दर्भिक नसुनिएला नयाँ शक्ति वैकल्पिक शक्ति भनेर एउटा समयमा त एकदमै आकर्षक नारा सुनिन्थ्यो कि तपाईलाई के लाग्छ अहिले फेरि त्यो शक्तिको खाँचो नेपाली समाजले महसुस गरेको हो धन्यवाद समाजी हामीले यसलाई कसरी हेरौँ भनेदेखि नेपालको पोलिटिकल कल्चरको कुरा गर्दा कस्तो अभ्यास भएछ भनेदेखि जो सत्तामा पुग्छ त्यो चाहिँ दुश्मन हो भनेर त्यसरी स्कुलिङ गर्ने विपक्षीले पञ्चायतकालभरि पञ्चायतमा गएका सबै मानिसहरूलाई चाहिँ यिनीहरू चाहिँ प्रतिक्रियावादी हो जनताको दुश्मन हो यिनीहरूले जनताको लागि काम गर्दैन यिनीहरूले शोषणको पक्ष लिन्छ भनेर स्कुलिङ भयो त्यसपछि कल्चरै कसरी विकास भयो भनेदेखि आज चुनाव छ आज भोट हाल्ने भोलिदेखि चाहिँ यिनीहरूले गरी खाँदैन है यिनीहरूलाई चाहिँ हामीले सपोर्ट गर्न हुँदैन भनेर चाहिँ गाली गर्न सुरु गर्ने यो चाहिँ हाम्रो पोलिटिकल कल्चर भोट चाहिँ हाल्दिने साथमा भोट चाहिँ हाल्ने अनि त्यसपछि गाली सुरु गर्ने त्यसैले हामीलाई के लाग्छ भने जहिले पनि वैकल्पिक शक्तिको चाहिँ एउटा खाँचो भयो भने जस्तो जहिले पनि लागिराख्ने हामी नै त्यसरी चाहिँ नि हुर्कँदै आएछौँ हाम्रो ब्रटअप नै त्यसरी भएछ एउटा कारण दोस्रो कारण चाहिँ अहिलेको सवालमा कुरा गर्नुहुन्छ भने 2063 सालको कृत्रिम राजनीतिक परिवर्तनपछि चाहिँ वैकल्पिक शक्तिको खाँचो टड्कारो भएर गएको छ त्यो वैकल्पिक शक्ति भनेको पार्टीगत रूपमा मात्रै हेर्नु हुँदैन नेतृत्वमा रहेका मानिसहरूको रूपमा त्यसको विकल्प मात्रै होइन सोचको विकल्प संस्कारको विकल्प शैलीको विकल्प नेतृत्वको विकल्प सिस्टमको विकल्प अहिले यो सबै चिजको समुच्चयमा चाहिँ विकल्पको खोजी भएको छ र त्यसको आवश्यकता पनि छ यसका लागि भनेर विकल्पका लागि भनेर खुलेका दलहरू छन् नि ती दल विकल्प हुन् कि होइनन् रहरले खुलेका दलहरू बेग्लै कुरा हो यो कुनै चाहिँ नि क्लब बनाएको जस्तो गरेर क्लब गठन गरे जस्तो गरेर खुलेर दलहरू बन्दैनन् नेपालको लागि नेपालको सन्दर्भमा दुईटा कुराबाट दल बन्न खोज्ने देखिन्छ सक्ने देखिन्छ एउटा कुरा चाहिँ विचार र एजेन्डा कुन प्रकारका एजेन्डाहरू बोकेको छ भनेर जस्तै एजेन्डा एउटा ठोस एजेन्डा बोक्दाखेरि अस्वीकृत मानिसले पनि धेरै ठुलो स्थान जित्या थियो यो चुनावमा हैन अस्वीकृत मानिसले पनि स्वीकृति पायो किनभने उसँग एजेन्डा थियो एउटा दल बन्नलाई एजेन्डा चाहिने रहेछ एकदम जनताले विश्वास गर्ने एजेन्डा दोस्रो कुरा चाहिँ त्यसको हिस्ट्री त्यो कतिको खारिएको छ त्यसले विगतमा गरेको भूमिका के छ व्यक्तिले या समूहले यो दुईटा कुरा हेरेपछि भनेको एउटा आन्दोलनबाट एउटा चाहिँ यो आन्दोलनको पृष्ठभूमिबाट खारिएको छ कि छैन भर गर्न सकिन्छ कि सकिँदैन कुनै पनि विकल्प बन्न सिद्धान्त र दर्शन मात्रै भएर हुँदैन भावना मात्रै भएर हुँदैन विचारको साथमा सङ्गठन चाहिन्छ सङ्गठनको साथमा चाहिँ रणनीति चाहियो त्यसको लागि उसको दृष्टिकोणहरू क्लियर हुनु पर्यो अब त्यसमा अनेस्टी पनि चाहियो सङ्गठनका लागि त समय दिन सकिएला नि त हैन यो त लङ प्रोसेस हो मानिसलाई त्यो बेलासम्म लङ प्रोसेससम्म टिक्नै गाह्रो त्यो देखियो जो चाहिँ नि विकल्प बन्छु भएर आएका मानिसहरूमा त झन् धैर्यको खाँचो कस्तो विकल्प भने अब कतिपय मानिसहरू एकताका देख्नुभयो 63 को कृत्रिम राजनीतिक परिवर्तनपछि कति हिंसात्मक समूहहरू जन्मियो 2 दर्जन भन्दा बढी हिंसात्मक समूहहरू पैदा भयो किनभने त्यसले के सन्देश दियो भने यदि हामी यिनको पनि विकल्प बन्ने भए हामीले हिंसाको सहारा लिनुपर्छ भनेर बन्यो के विकल्पहरू त्यसरी बने भने अहिले चाहिँ कसरी बन्या छ त भन्दा
अब यिनीहरूले काम गर्न सक्दैनन्। काङ्ग्रेस र कम्युनिस्टका नेताहरू असफल भइसके, बाँकी सबै, र अब चाहिँ एउटा नयाँ प्रकारको युवाहरू आउनुपर्छ। अघि डाक्टर साहबले भन्नुभयो नि, युवा भनेको उमेरमा मात्रै हुँदैन, विचारमा पनि युवा, विचारमा युवा र गतिशीलतामा युवा, अनेस्टीमा पनि युवा हुनु पर्यो। तपाईले दुईचोटि एउटा फ्रेज निकाल्नु भयो कि हजुर, कृत्रिम राजनीतिक परिवर्तन 63 को भनेर, यो अलिकति व्याख्या गरिदिनुहुन्छ। यो परिवर्तन नेपाली जनताले ल्याएको होइन, तपाईले कृत्रिम भनेर भन्नुभयो नि, के अर्थ हुन खोज्नु? नेपाली जनताले परिवर्तन ल्याएको 63 सालको कृत्रिम राजनीतिक परिवर्तन। म नेपाली जनताको भावनालाई म पूर्ण रूपमा सम्मान गर्छु र नेपाली जनतामाथि म विश्वास गर्छु। म आफै पनि जनताको एउटा एकाइ हुँ, एउटा हिस्सा हुँ। म अपमान गर्दिनँ, सम्मान छ। तर 2063 सालको परिवर्तनको प्रारम्भ कहाँबाट भयो, कसरी भयो भनेर तपाईँले हेर्नुभयो भने त्यो लामो व्याख्यामा जानै पर्दैन। त्यसको योजनाहरू विदेशमा बने, विदेशीहरू समेतको संलग्नतामा विभिन्न प्रकारका राजनीतिक सम्झौताहरू भए। त्यसपछि विदेशीहरूकै साथ सहयोग लिएर, विदेशीकै एजेन्डा बोकेर, विदेशीकै योजना र कार्यक्रम अनुसार एउटा प्रक्रिया पुर्याउन मात्रै कलङ्कीतिर जुलुस निकालेको हो। त्यो विदेशी एजेन्डालाई प्रक्रिया पुर्याएर चाहिँ नेपालमा भित्र्याउनको लागि जुलुसहरूको पनि आयोजना गरियो। त्यसैले यसलाई मैले कृत्रिम राजनीतिक परिवर्तन भन्ने गरेको छु। यो नेचुरल होइन। 62-63 मा देखिएको मानिसहरूको उभार त तपाईँले फ्यास्सा लाएर कृत्रिम अर्काले आयोजना गरिदिएको जुलुसमा गएको भन्न मिल्छ? मानिसको भिड त हेर्नुहोस्, एउटा कुनै सिनेमाको हिरो थियो भारतको, अहिले पनि हुनुहुन्छ होला हिरो त, उहाँले चाहिँ नि नेपालीलाई कुनै के भएर गाली गर्नुभयो भनेर पनि विशाल मास चाहिँ सडकमा निस्क्यो, गोली खाएर 2-3 जना मान्छे ऋतिक रोशन काण्ड सायद त्यो भिड र 62-63 को जनसागरलाई तुलना गर्न मिल्ला हो। भिड भनेको कुनै पनि विषयमा आउन सक्दछ, कुनै पनि विषयले भिड चाहिँ जम्मा गर्न सक्छ। त्यो भिडको लागि कुनै सिरियसली सबै कुरा बुझेर, सबै राजनीतिक एजेन्डा बुझेर, सबै नेतृत्वको पात्रहरूको बारेमा जानकारी राखेर त्यो भिड चाहिँ ल अब हामीले परिवर्तन खोजेको यो हो भनेर चाहिँ आएको होइन। मतलब 62-63 मा देखिएको त्यो जनसागर थियो नि, त्यो नेपाली जनताले अपनत्व गरेको आन्दोलन थिएन? त्यो नेपाली जनतालाई अपनत्व बोध गराउन प्रयास गरिएको आन्दोलन थियो। तर प्रयास कसले गर्यो भने अदृश्य शक्तिहरूले। नेपालको राजनीतिलाई तपाईँले हेर्नुभयो भने समाजी अदृश्य शक्तिको कब्जामा नेतृत्व छ, नेतृत्वको कब्जामा आफ्ना कार्यकर्ताहरू छन्, अनि त्यो कार्यकर्ताको कब्जामा मतदाता छ। अब स्वतन्त्र जनता, स्वतन्त्र समुदाय खोज्नुभयो भनेदेखि तपाईँले फेला पार्न गाह्रो हुन्छ। ठिक छ, म तपाईसँग ठुलो त्यसको चाहिँ अभाव छ नेपालमा। यसमा डाक्टर आचार्य तपाईँ केही थप्न चाहनुहुन्छ? 62-63 को आन्दोलनमा नेपाली जनताको ओनरसिप छैन, यो कसैले आयोजना गरिदिएको आन्दोलनमा उनीहरू सहभागी मात्रै भए, लहरमा भए भन्ने खालको अभिव्यक्तिमा तपाईँको मत के रहला? म त्यो अभिव्यक्तिलाई सम्मान नै गर्छु र म अघि जुन देवजीले भन्नुभयो, म पनि नागरिकको हिसाबले हेर्दाखेरि 62-63 को आन्दोलन अब उहाँले भन्नुभएको जस्तै ठ्याक्कै म कृत्रिम नै हो भन्ने तहमा त म त्यसमा पुग्न चाहन्न। त्यसमा किनभने त्यसमा नेपाली जनताकै अथवा विभिन्न राजनीतिक शक्तिभित्र त्यहाँ विभिन्न प्रवृत्तिहरू छन्। उहाँले एकदम स्पष्ट भन्नुभयो, त्यो हाम्रो पीडा हो। अदृश्य शक्तिको नियन्त्रणमा नेतृत्व, नेतृत्वको नियन्त्रणमा कार्यकर्ता, कार्यकर्ताको नेतृत्वमा जनता, नियन्त्रणमा जनता हो। त्यो पीडा हो हाम्रो। तर म अब हामी एउटा सबरेन हौँ, त्यसमा त्यो भन्न अब उहाँको म ठ्याक्कै त्यसैमा मैले होइन, तर त्यो भन्ने अवस्था चाहिँ छ। त्यो भन्ने अवस्था किन क्रेडिट भयो भने जिम्मेवार नेताहरूले एउटा के हुनुपर्छ भने तपाईँ एउटा सार्वजनिक स्थानमा चाहे जुनसुकै राजनीतिको तहमा होस्, उहाँका व्यवहारहरू हेर्दाखेरि मलाई अचम्म के लाग्छ भने कति पुस्तकमा प्रकाशित भएका छन् घटना परिघटनाका श्रृङ्खलाहरू कसरी भयो भन्ने जुन उहाँले सङ्केत गर्नुभयो, त्यो हेर्दा मलाई एउटा नागरिकको हिसाबले चचक्क घोज्छ। यस्ता जिम्मेवार नेताहरूले होइन, ठिक छ 7 सालको सम्झौता पनि दिल्ली सम्झौता भयो, त्यसको परिवेश हेर्नुभयो भने 104 वर्षसम्म राणा शासन थियो, एउटा स्कुलमा पढ्न हामी पाउँदैनथ्यौँ। तर 62-63 साल भनेको 7 सालको जस्तो नागरिक होइन नि। उहाँले सक्नु भएन भने गर्न सक्ने, यहीँ बोलाएर यहीँ टेबलमा ल्याएर हाम्रा कुराहरू, ठिक छ विदेशी कतिपय अहिलेको ग्लोबलाइज उसमा विदेशीसँग पुरै रबिन्सन क्रुसोको कन्ट्री बनाएर बस्ने भन्ने पनि होइन, सम्बन्ध हुन्छ। तर ती सम्बन्धमा हामीहरू जस्तो नागरिकले हेर्दाखेरि उहाँहरू के कुरामा अत्यन्त लापरवाही, गैर जिम्मेवार र बेइमान पनि, यी 3टा फरक कुरा हुन्। म सबैलाई बेइमान भन्दिनँ,
तर त्यहाँ बेइमान प्रवृत्ति पनि देखिएको छ, जसले हाम्रो नेपालको राजनीतिक इतिहास लेख्दाखेरि 62-63 आउँदा केही पीडादायी ती चाहिँ नि उहाँहरूका स्वभावजन्य कुरा होलान्, नियतजन्य कुराहरू होलान्। ठिक छ, यो विगत भयो, यो विगत भयो, तपाईले पनि मौन स्वीकृति दिनुभयो। अब अगाडि बढौँ है। स्थिरता र समृद्धिका लागि भनेर सत्तामा आएको दल नेकपा घर झगडामै व्यस्त छ, यो फेरिस्त लामो छ, दिइरहनु नपर्ला। अब हरेक नयाँ पार्टी जो आफूलाई नयाँ भन्छ ऊ झनै स्वेच्छाकारी भएर निस्किएको पनि देखिएको छ। पार्टी नबन्दै दुईटा अध्यक्ष चाहिने खालका रवैया त छँदैछ। अब यहाँनिर नि तपाईहरु जस्ता मानिस पनि नयाँ शक्ति नयाँ पार्टीमा अटाउनु भएन। हैन, अटाउनु भएको हैन, त्यो पार्टी नै बनेको थियो। त्यो पार्टी नै बनेको थियो, पार्टी बनाउँथे भनेर लागेको, त्यो पार्टी नै नबन्ने भयो भनेर हो, नअटाए। अबको यो अगाडिको बाटो नि जस्तो के हुन सक्छ? यही एक्जिस्टिङ दलहरुलाई सच्चिनका लागि, बेटर हुनका लागि दबाब दिने, छकचकाउने, वा यो भएन यो व्यवस्था नै खारेज गरौँ भनेर अर्को बाटो लाग्ने? बुद्धिमानी त भएकालाई नै सुधार्नेमा हुन्छ होला नि, होइन? हो, यो त मैले महत्त्वपूर्ण गर्नु, म यसका तीनवटा बाटो देख्छु सम्भाव्य। एउटा अहिलेका जुन यो स्वेच्छाचारी दलहरू छन्, अघि उहाँले भन्नुभयो, जुन लोकतन्त्रमा के हुनुपर्छ भने राजनीतिक दल भनेको लोकतन्त्रको साधन हो, सम्भाव। तर त्यो दलहरूलाई जनताले जनादेश दिन्छन् र दल जनतासँग डराउनुपर्छ निरन्तर। चुनावको बेला मात्र डराउने होइन, मन्त्रीको झन्डा हल्लाएर हिँड्दा पनि डराउनु पर्छ। यो मैले यो गाडी, यसको तेल यो जनताको करबाट है, टोपीको फुटेको त्यो घेरा नभएको चाहिँ टोपीको घेरा फाटेको चाहिँ जनताको करबाट हो भन्ने। यहाँ के भयो भने जनतासँग दल डराउने होइन, दलसँग जनता डराउनु पर्ने भयो। अहिले त एउटा ठुलो पार्टीको आडा लागेर तपाईँ बस्नुभएको छैन भने एउटा किसानको दुध बिक्री हुँदैन हो। एउटा पार्टीमा छैन भयो त अर्को पार्टीको उतै जान, तेरो पार्टीतिरै भनिदिन्छ। त्यसैले अहिलेको जुन एक नम्बर जुन हो यथास्थितिकोमा, त्यो त हामी परिवर्तन गर्नै पर्छ। अब कस्तो खाले परिवर्तन भन्दा दुईटा छन्। एउटा हामी जुन सुसंस्कृत वैकल्पिक यही व्यवस्थाभित्र जे जति हुन्छ, यहाँ त्रुटिपूर्ण छ, यहाँले भन्नुभयो जुन अहिलेकै संविधान भन्नुभयो भने त्यो संविधान लेख्ने, म त्यो संविधान लेख्ने ठाउँमा भएको भए यस्तो आउँदैन थियो। त्यो चाहिँ नि आदर्श संविधान छैन, जतिसुकै भयो भने जुन प्रक्रियाले आयो, कन्टेन्ट जे छन्, अहिलेका राजनीतिक कतिपय गन्जागोल पनि त्यहाँबाट पनि आएको छ, संवैधानिक व्यवस्थाबाट पनि आएका छन्। त्यसैले म एउटा यो कस्तो हो भने अब अहिले यो व्यवस्था नै फाल्ने भन्ने एउटा बहस छ, होइन? यो सडकमा आइरहेका छन्, देखिरहनु भएको छ। अर्को मलाई चाहिँ के लाग्छ भने, म एउटा बिम्ब प्रयोग गर्ने दिनुभयो भने हामीलाई काठमाडौँबाट हेटौँडा जानुपर्ने थियो। हेटौँडा जानु त सुमोहरूको 3 घन्टा 4 घन्टा पुगिन्छ नि, तर केही कारणले हामी चाहिँ त मलेखु हुँदै मुगलिनसम्म पुगिसक्यौँ। जानुपर्ने हेटौँडा थियो भने अब एक थरी साथी के भन्दै हुनुहुन्छ नि त, यो त गल्ती हो नि त, बल्ल थाहा भयो भनेर फेरि काठमाडौँ आएर यता कुलेखानीको बाटो जाउँ भन्ने एक थरी हुन्छ। त्यो बाटो कहिलेकाहीँ गल्ती गरे पनि त्यो कस्तो हुन्छ भने त्यो प्रक्रिया हेरेर हुन त भन्दा के हुन्छ, जहाँबाट बाटो गल्ती भयो त्यहीँ फर्किनुपर्छ भन्ने हुन्छ। अब गल्ती भयो भनेर मुगलिनबाट काठमाडौँ आएर हेटौँडा जाने कि त्यसैले 62-63 को व्हाटएभर त्यसमा केही त्रुटिपूर्ण नेताहरू गैर जिम्मेवारी भएका छन्, केही पीडादायी ती चाहिँ घटनाक्रमहरू छन्, त्यसलाई बिर्सेर अब अगाडिको यो अहिलेको जुन व्यवस्था अथवा संवैधानिक व्यवस्था छ, हेर्नुहोस् अहिलेकै संविधानमा हेऱ्यो भने तपाईँको धारा 274 मा संविधान संशोधनको कुरा छ। त्यहाँ के छ भने नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा नै सार्वभौमिक सत्ता प्रतिकूल हुने गरी संशोधन गर्न पाइँदैन। त्यो बाहेकका यी अहिले राजा ल्याउनु पर्छ नि, त्यहीँबाट गर्नु त संविधान संशोधन गरी संवैधानिक राजाको व्यवस्था हुन्छ नि त, जे चाहिने हो। प्रजातान्त्रिक अधिकारको त यसले त दिएको छ त यो भित्रमा, त्यहाँ चाहिँ अब फेरि संविधान च्यातेर भएको चाहिँ हामीले खोजेको, नेपाली समाजले खोजेको व्यवस्थामा परिवर्तन हो वा पात्रको प्रवृत्तिमा परिवर्तन हो? यो दुईटै हो, पात्रको प्रवृत्तिमा पनि हो। अब यो समाजशास्त्रमा एउटा एकदम क्लासिकल डिबेट्स, व्यवस्था चाहिँ स्ट्रक्चर र एजेन्सी भन्ने, संरचनाको गल्तीले पनि पात्र बदमाश बनाउँछ, पात्रको नियत खराब नियतले पनि त्यो संरचनाले काम गर्दैन। हाम्रोमा दुईटैमा छ। हाम्रो व्यवस्था भन्नुभयो नि, व्यवस्थामा परिवर्तन भनेको होइन, व्यवस्था भनेको यस्तो संरचना, व्यवस्था भित्रको जस्तो कस्तो संरचना होइन। यहाँ एउटा कन्फ्युजन के छ नि, महत्त्वपूर्ण भन्नुभयो, व्यवस्था भन्ने बित्तिकै हामीले लोकतन्त्रलाई पनि व्यवस्था हो कि संसदीय व्यवस्था हो कि संवैधानिक राजतन्त्र भन्ने जुन यी व्यवस्था, म यसलाई के भन्छु भने संरचना भन्छु। व्यवस्था त अब हामी नफर्किनेबाट कहाँ भने लोकतान्त्रिक व्यवस्था, लोकतन्त्र, डेमोक्रेसी नन नेगोसिएबल हो। डेमोक्रेसिक राष्ट्रिय स्वार्थ, हाम्रो सार्वभौमिक सत्ता, यी नन नेगोसिएबल हुन्। त्यो भित्र, त्यो समग्र व्यवस्थाभित्र
यी संवैधानिक राजतन्त्र, संवैधानिक व्यवस्था, प्रत्यक्ष कार्यकारी निर्वाचित यी गौण कुरा हुन्। त्यसमा हामी समयको माग अनुसार सुधार गर्दै त्यो चाहिँ जानुपर्ने त्यो ठाउँ चाहिँ अहिलेकै संविधानले दिएको छ। यो संविधान पूर्ण छैन, यो त्रुटिपूर्ण छ, तर नाकमा झिँगा पस्यो भने तरबार चलाउने गल्ती पनि गर्नु हुँदैन। यहाँनिर नै तपाईँलाई म सोध्न चाहन्छु, जस्तो व्यवस्था नै परिवर्तन गर्ने हो कि भन्ने खालका स्वरहरू पनि सुन्न आएको छ। अब व्यवस्था परिवर्तनका लागि हामीले बारम्बार ऊर्जा समय त खर्च गऱ्यौँ होइन, त्यो ऊर्जा यही विद्यमान दलहरूलाई सपार्नमा खर्च गर्ने हो भने बेटर रिजल्ट पाउँथ्यो कि भन्ने खालको भनाइ पनि छ। तपाईँको यसमा मत के रहन्छ? यसमा हरेक मानिसको राजनीतिसँग जोडिएको कुरा के हो भने, एजेन्डा के हुन्छ भने एउटा राष्ट्रियता मजबुत बनाउने कुरा आउँछ त्यसमा राजनीतिमा, एउटा चाहिँ प्रजातन्त्रको कुरा आउँछ, अर्को चाहिँ समृद्धिको कुरा आउँछ। यो तीनवटै कुरालाई व्यवस्थित गर्न सक्ने, तीनवटै कुरालाई समायोजन गरेर नेतृत्व गर्न सक्ने राजनीति भयो भनेदेखि हामीले परिवर्तन खोजिराख्नु पर्दैन। त्यसलाई अलिकता परिमार्जन मात्रै गर्दै गए पनि हुन्छ। तर जसरी 2017 सालको परिवर्तनलाई हामीले प्रजातन्त्र विरुद्धको परिवर्तन भनेर मानेका छौँ, 2063 सालको परिवर्तन चाहिँ राष्ट्रियता विरुद्धको परिवर्तन हो। यसरी बुझ्नु पर्यो। पहिला राष्ट्रियता, प्रजातन्त्र र समृद्धि मध्ये हामीले एउटा मात्रै रोज्नु पर्यो भने के रोज्छौँ? सबभन्दा पहिला भने राष्ट्रियता रोज्छौँ, त्यसपछि के रोज्छौँ भने अनि प्रजातन्त्र रोज्छौँ, त्यसपछि यो दुईटा कुरा भइसकेपछि अनि हामी समृद्धि खोज्छौँ। अहिलेको राजनीतिक प्रणाली र राजनीतिक नेतृत्वको प्रवृत्ति दुवै खराब छ। यो प्रणालीलाई पनि हामीले बदल्नुपर्छ। यसको कन्टेन्ट, त्यसलाई बदल्ने तरिका के अपनाउने त्यो आफ्नो ठाउँमा छ, तर यसको कन्टेन्ट पनि बदल्नु पर्यो र राजनीतिक नेतृत्व पनि बदल्नु पर्यो। हामीले हेरिसक्यौँ, एउटै नेतृत्व 30 वर्षदेखि निरन्तर हेरेकै छौँ एकै थरी मानिसहरू। राजनीतिक नेतृत्व यही व्यवस्थाबाट, यही व्यवस्था भन्नाले यही संविधानभित्रबाट, जस्तै यही संविधानभित्रबाट केही आधारभूत कन्टेन्टहरू छ जसले नेपालमा अस्थिरताको र विभाजनको मुख्य स्रोत बनेर बसेको कन्टेन्टहरू यदि हटाउन सबै राजनीतिक दलहरू तयार हुन्छन् भने त्यसलाई हामीले चाहिँ उहाँहरूले गरेको सच्याएको कुरा चाहिँ हामीले स्वीकार गर्न मिल्दैन भन्न हुँदैन। कुन कन्टेन्ट भन्नुभएको तपाईले? संघीयता, एक राष्ट्र, राजतन्त्र, अलिकति खुलस्त पार्नुहोस् न। हामीले यसरी स्टडी गर्दाखेरिमा कुनै पनि देश बन्नुको पछाडि, स्टेट बन्नुको पछाडि त्यो उभिनुको चाहिँ केही कारणहरू हुन्छ, त्यसका केही ब्याकग्राउन्डमा चाहिँ हुन्छ। जो त्यो के हो त नेपालको भनेपछि, नेपालको राजाले नेपाल बनाएको पहिलो कुरा राज संस्था एउटा। कतिपयले गणतन्त्र पनि मान्न सक्छन्, त्यो त सैद्धान्तिक वैचारिक कुरा हो, तर तथ्य के हो भनेदेखि नेपाल चाहिँ राजाले सिर्जना गरेको मुलुक हो पहिलो कुरा। राज संस्थाले सबै जाति, भाषा, धर्म, समुदाय सबैको साझा एउटा न्युट्रल संस्थाको रूपमा भूमिका निर्वाह गर्नुपर्ने गरेको थियो। त्यसमा त्यो पाटो बेग्लै मूल्याङ्कनको होला होइन। एउटा त्यसलाई नष्ट गरियो। अर्को हाम्रो साझा कुरा के थियो? अब तराई र पहाड जोड्ने सबभन्दा बलियो सूत्र भनेको हिन्दुत्व थियो। हामी गौरव गर्थ्यौँ तराई र पहाड, हिमाल सबै ठाउँका नेपालीहरू विश्वको एकमात्र हिन्दू राष्ट्र हाम्रो भनेर गौरव गर्थ्यौँ। त्यसले हामीलाई एकतामा बाँधिराखेको थियो, त्यसलाई नष्ट गरियो। त्यसपछि संसारमा सङ्घीयतामा जाने कारण के हुन्छ भने अलग अलग राज्य भएर बसेका देशहरूलाई एक ठाउँमा ल्याउनु पर्यो भने हामीले त्यति बेला युनियन बनाउने हो, त्यति बेला सङ्घीयतामा जाने हो। अमेरिकाको सङ्घीयता पनि त्यही कारणले सुरु भएको थियो होइन। अलग अलग देशहरूलाई चाहिँ एक ठाउँमा आएर बस्नको लागि युनियन बनाएको थियो। तर हामीले एकीकृत सार्वभौम सत्ताको अभ्यास यसको स्थापना कालदेखि गरी आएकोमा हामीले कृत्रिम ढङ्गले त्यसलाई चाहिँ जबरजस्ती टुक्र्यायौँ। ठिक छ होइन। अब सुन्नुहोस्, यो सब कुराहरूले के गरेको? अब जातिवाद, अर्को चाहिँ आरक्षण चाहिन्छ, कैयन मानिसलाई, पछाडि परेको समुदायलाई आरक्षण चाहिन्छ होइन। तर त्यसको आधार गरिबीलाई बनाउने कि शिक्षालाई बनाउने कि जातलाई बनाउने, यो त गलत प्रवृत्ति हो। त्यसकारणले जातका आधारमा कोही धनी र गरिब हुँदैन। उत्पीडित समुदाय छ हाम्रोमा, जस्तो हामीले शिल्पी समुदाय भन्ने गरेका छौँ, उत्पीडित हो होइन। तर अब यी कन्टेन्टहरूलाई चाहिँ नसुधार्ने हो भने, नबदल्ने हो भनेदेखि यो
संविधानै बदल्नु पर्ने अवस्था आउँछ। यहाँनिर नि तपाईँले राजाको कुरा पनि निकाल्नु भयो, म त्यहाँ आउँदै थिएँ होइन। राजाको प्रत्यक्ष शासनकाल पनि हामीले नदेखेको त होइन, त्यो पनि टेस्टेड एन्ड फेल्ड शासनकाल नै थियो। अब तपाईँले भन्नुभयो हिन्दू राष्ट्र हामीले हटाइदियौँ, हामी सबै एउटा मालामा उनिएका थियौँ भनेर। धर्मनिरपेक्ष राष्ट्र भए पनि हामी अहिले पनि एक आपसमा मिलेर बसेकै छौँ होला, त्यसमा त्यत्रो सैद्धान्तिक बहस गर्नुपर्ने आवश्यकता के छ? सङ्घीयता भन्नुभयो, हाम्रो डेलिभरीमा त्यहाँ खोट हुनसक्छ होइन, हामीले त्यहाँ साधन स्रोतहरू पुर्याउन नसकेका होलाौँ, तर यही व्यवस्थालाई लिएर हामी फेरि 15 वर्ष पछाडि 20 वर्ष पछाडि फर्क्यौँ भने हामी 2 किलोमिटर अगाडि जाने, फेरि 5 किलोमिटर पछाडि फर्किने, गन्तव्य कहिले भेटिन्छ? यो पुरानो र जनताले अस्वीकार गरेका मुद्दाहरू बिउताउँदा त हामी कहाँ पुग्छौँ? जनताले अस्वीकार गरेको मुद्दा नभनिहालौँ, जनताले थाहै नपाएका मुद्दाहरू भित्रिएको कुरा गरौँ। जनतालाई त यसरी एजुकेट गरिएन नि त। जनतालाई के चाहिँ संहितामा जाने कि नजाने भनेर सोधियो, जनतासँग छलफलमा ल्याइयो, ल सोध्नको कुरा छोडौँ, छलफल गराइयो। हिन्दू राष्ट्रले यो हामीलाई चाहिँ नि क्षति पुर्यायो। दलका प्रतिनिधि पनि त जनताले अनुमोदन गरेका व्यक्ति दलका प्रतिनिधि, दलको प्रतिनिधि भनेको जनताले अनुमोदन गरेको संस्थालाई कसरी बनाएको छ, हामी अलिकति प्र्याक्टिकल लिएर है त सामाजिक। अघि मैले सुरुमै तपाईँलाई क्लियर होस् भएर भनेको थिएँ, अदृश्य शक्तिको कब्जामा को अनि तिनको कब्जामा को भनेर। जनताले स्वतन्त्र ढङ्गले मतदान गर्न पाउने स्थिति छ नेपालमा, र जनताले आफ्नो पार्टी आफै बनाउँछौँ भनेर बनाउन पाउने स्थिति छ, अहिले सहज छ, त्यसको सम्भावना छ, र त्यही पार्टीभित्रबाट चाहिँ सही मानिसहरू आउने सम्भावना छ। कुन कल्चर बोकेको छ भनेपछि हिजो गिरिजाप्रसादले जुन कार्यशैली बोक्नु भएको थियो, शेरबहादुरजीले त्यही कार्यशैली बोक्नुभयो। अनि अर्को त्यसपछिको अर्को 4वटा पुस्तासम्म हेर्नुभयो भनेदेखि त्योभन्दा बढी खतरनाक होला, तर संस्कार त्यही बोकेर आएको छ। त्यो पार्टीहरूभित्रबाट पनि यसको परिवर्तन सम्भव छैन। यी पार्टीहरूमा एक्जिस्टिङ पार्टीहरूमा रवैयामा खराब होला, तर तपाईँले भने जस्तो नि राजा बिउताएपछि, हिन्दू राज्य बनाएपछि, संहिता खारेज गरेपछि देशका सबै बेथिति छुमन्तर हुन्छ भनेर त कसरी बुझ्नु? बेथिति छुमन्तरको जग बस्छ। सबभन्दा पहिलो कुरो सुन्नुहोस्, म ग्यारेन्टी दिन्छु। अब सुन्नुहोस् न, म भन्दैछु यसमा के हुन्छ भने सबभन्दा पहिलो कुरो शान्ति स्थिरता चाहियो। शान्ति र स्थिरता हुनको लागि मानिसहरू खुसी हुनु पर्यो। केमा खुसी हुनु पर्यो? मैले मेरो धर्म संरक्षित छ, मेरो संस्कृति परम्परा सुरक्षित छ, संरक्षित छ राज्यबाट भएर मलाई विश्वास हुनु पर्यो। मलाई मात्र भएर होइन, अर्को इस्लाम धर्मावलम्बीलाई पनि त्यही महसुस हुनु पर्यो के देवजी? क्रिश्चियन समुदायका व्यक्तिलाई पनि हुनु पर्यो। कम्प्लिट गर्न दिनुहोस्, म कम्प्लिट गर्छु। अनि हरेक धार्मिक सम्प्रदायलाई, समुदायलाई आफ्नो धर्ममा मेरो धर्म संरक्षित छ, मेरो संस्कार संस्कृति परम्परा सुरक्षित छ भन्ने विश्वास हुनु पर्यो। धर्मनिरपेक्षतामा त त्यही त हुन्छ नि हैन? हैन, म भन्दैछु तपाईलाई, अहिले म भन्छु, कम्प्लिट गर्न दिनुहोस्। त्यसपछि दोस्रो कुरा के हुन्छ भनेदेखि यो संहिताको कुरा छ। त्यो संहिता पनि कृत्रिम ढङ्गले नेताको इच्छा अनुसार वितरण गर्ने होइन, बाँड्ने होइन। हामीलाई चाहिएको जनतालाई के हो? सेवा र सुविधा। त्यो सेवा र सुविधा दिनको लागि विकेन्द्रीकरणै पर्याप्त छ। बिचमा अर्को कुनै एजेन्ट खडा गरिराख्नु पर्दैन। जनकपुर र काठमाडौँको यति सानो देशमा जनकपुर र काठमाडौँको सम्बन्ध भनेको त्यति टाढाको होइन। तपाईँ युपी हेर्नुभयो भने नेपालभन्दा 7 गुणा बढी जनसङ्ख्या छ, 2 गुणा बढी ठुलो राज्य छ, तर ऊ एउटा चाहिँ स्टेटको रूपमा रहिराखेको छ। अनि भनेपछि श्रम साधन र स्रोत हामीले खर्च गरिसक्यौँ, यहीलाई मोडिफाई गर्नुको सट्टा पछाडि फर्किनुको तुक त के होला? पछाडि फर्किने होइन, गल्ती भएको कुरालाई करेक्सन गर्ने हो। यो तपाईँले जो पछाडि फर्किने भन्नुहुन्छ नि, अगाडि बढ्यौँ तर अगाडि खाल्डो छ, खाल्डोमा पुग्ने निश्चित छ, तर अब अगाडि बढिसक्यौँ हामी खाल्डोमै भए नि जानुपर्छ भन्ने होइन। डाक्टर आचार्य यहाँनिर नि उहाँले भन्नुभएको छ कि संघीयता भने खाल्डो हो, त्यो खाल्डोमा पर्नुभन्दा पछाडि फर्क्यौँ, धर्मनिरपेक्षता नभएका कारणले गर्दा अस्थिरता भयो, शान्ति छैन भन्ने कुरा र राजतन्त्रको कुरा उहाँले निकाल्नुभयो। यी 3टा मुद्दा बिउतियो भने कि हामीले चाहेको समृद्धि सुशासन सबै आउँछ? यसमा तपाईको मत के रहन्छ? यो कुरामा म आधा चाहिँ केमा सहमति छु भने उहाँको भावनामा म एकै ठाउँमा छु। ठीक छ, भावना त हरेक नेपालीको भावनाको सम्मान हामी गर्छौं भने मैले बुझेको म ठ्याक्कै त्यही उहाँले गरेकै शब्दावलीमा म जान्न। उहाँले राजतन्त्रको कुरा गर्नुभयो, सायद त्यो भावना के भने देश अहिले आम नेपाली नागरिकले अभिभावक विहीन जस्तो अनुभव गरेका छन्। खास गरी अहिले शीतल निवासमा बस्ने 2वटा राष्ट्रपतिलाई हामीले बिहेर्यौँ, उहाँहरूको जुन व्यवहार हो त्यो मर्यादित, हामीले राजतन्त्र हटाइसकेपछि आएकोमा
त्यो अनुसार चाहिँ नि जनताको गुनासो छ। त्यसैले यो कुरा देशको अभिभावकीय संस्था कस्तो हुनुपर्छ भन्ने बहसको विषय हो। तर त्यहाँबाट एकैचोटि राजतन्त्रैसँग फर्केर जाने भन्ने मेरो सहमति छैन। फेरि तपाईँले अघि भनिसक्नुभयो, राजाको शासन खास गरी पछिल्लो काल राजाका मन्त्रीहरू, राजाका अञ्चलाधीशहरू नदेखे हामीले होइनन्, त्यो नौटङ्की देखिसक्या हो। त्यसैले त्यसमा यति चाँडै हतार गरेर प्रतिक्रियात्मक नहुँ फेरि। तर त्यसमा उहाँको भावना मैले भने नि जुन अभिभावकीय संस्था कस्तो हुनुपर्ने भन्नेमा होइन, ठिक छ। अहिलेका राष्ट्रपति अभिभावकले बाटो बिराछ भने सम्झाउने तहको सम्भावना त्यो समाधानको लागि मैले त्यति हीनता बोध नहौँ कि लोकतान्त्रिक उसमा शीतल निवासको व्यवहार चाहिने सही भएन भनेर राजतन्त्रका लागि ल्याउने हामी समाधान गर्न सक्छौँ। मलाई थाहा छ, म व्यक्तिगत रूपमा हेर्नुहोस् अझै पनि नेपाली नागरिकहरू जसरी चाहिँ हो ठिक एउटा राजतन्त्रको कालमा राजाप्रति पनि सम्मान हो, राजा वीरेन्द्र अरू राजाहरूप्रति उहाँहरूको इतिहास छ, त्यसलाई बरु जोगाउँ। तर एउटा अभिभावकीय भएन भनेर फेरि त्यो चाहिने तपाईँको उसबाट चाहिँ के भन्छ गइसकेको राजालाई ल्याउने भन्ने हुन त छन्। कम्बोडियामा भयो साथीहरूले, त्यो होला त्यो समयक्रमले जनताको भावनाले निर्देश गर्ने विषय त्यो भविष्यको गर्वमा छाडिदियो। एक्ज्याक्टली। दोस्रो हिन्दू राज्यको कुरा आयो, म पनि उहाँको भावनासँग के सहमत छु भने सायद मैले अनुमति दिनुभयो भने त्यसलाई कसरी परिभाषित गर्छु भने यो 62-63 पछि धर्मनिरपेक्षताको नाउँमा जुन हाम्रो सांस्कृतिक अतिक्रमण, हेर्नुहोस् राष्ट्रको हामीले सार्वभौमसत्ता भन्ने त्यो राजनीतिक टर्मिनोलोजी भयो, त्योभन्दा महत्त्वपूर्ण राष्ट्रको पहिचान महत्त्वपूर्ण छ। त्यो नक्सा मात्रै बनेर यो मात्रै होइन, अन्तिममा गएर हरेक नागरिकले म नेपाली हुँ भन्नलाई त्यसले केले परिभाषित गर्छ त भन्दा होइन हाम्रा पारिवारिक तहका हाम्रा धर्म संस्कृति चाडबाड। तर यसो नि डाक्टर आचार्य, म हिन्दू भए भने मात्र नेपाली हुन्छु होइन, म आउँदैछु त्यसमा, म आउँदैछु। त्यसैले यो चित्त दुखाइ आम नेपालीको के छ भने यसपछि जुन सांस्कृतिक अतिक्रमण छ, गाउँ गाउँमा अहिले चर्चहरूको आइएनजिओहरूको बजेट दिएर छ, चामलका बोरामा चाहिने बाइबल बाँडिएको छ। तपाईँ धारा 4 मा हेर्नु, तपाईँ रोजगारी दिनुहुन्न होइन, रोजगारी दिनुहुन्न, तपाईँ अवसर दिनुहुन्न, छुवाछुत गर्नुहुन्छ, धर्मका नाममा विभेद गर्नुहुन्छ भन्ने त मानिसले आफ्नो आत्मसम्मानका लागि अरू धर्ममा भड्किएको यो हिन्दू राष्ट्र हुने र नहुनेमा त्यसो भन्दैमा मेरो बुवा र आमाले चाहिँ मलाई पेटभरि खुवाउन सक्नु भएन भनेर बा आमा नै अर्को खोजेर त ल्याउँदिन नि त। त्यो समस्या छ। त्यो प्राविधिक समस्यालाई हामी समाधान नगरिकन त्यो त अहिलेको आमाले खुवाएनन् भनेर सडकमा भौतारिएका बालबालिका देख्नु भएको छैन? होइन होइन छन्। त्यसैले त्यसलाई चाहिँ हामी कहाँसम्म जाने भन्ने हो होइन। त्यसैले मैले के उहाँको कुरामा जुन हिन्दू राज्य आउनुपर्छ भन्ने म त्यहाँ पुगेको होइन, त्यो मेरो सहमति होइन। त्यसमा के छ भने जुन सांस्कृतिक अतिक्रमणको लागि अहिलेकै फौजदारी संहिताले पनि धर्म प्रचार त वर्जित छ नि त। यो सरकारले त्यहाँ गरे भयो नि त, हामीले कहिले छलफल गर्छौँ त्यो? अहिलेको ऐनमा अहिलेकै कानुनी व्यवस्थामा छ। तपाईले भन्नुभयो हिन्दू राष्ट्र हुँदैमा यी छुमन्तर हुने सम्भावना थाहा छैन। तर क्रिस्चियनहरू त पृथ्वीनारायण शाहको पालादेखि नै यहाँ नेपालमा धर्म प्रचार गर्न आएको इतिहास हामीसँग छ नि। हो, त्यतिखेर पनि हो। त्यसलाई नियमन गर्नु पर्यो, त्यसलाई नियमन गर्नु पर्यो। र जुन सांस्कृतिक संरक्षणको र हामी र चाड पर्व धर्म जे जति छन्, जुन अघि तपाईँले भनिसक्नुभयो, धर्मनिरपेक्ष नै हुँदाखेरि पनि हामी मिलेर बसिरहेको अहिले धर्मको त्यत्रो भइरहेको उहाँले मलाई उहाँकै शब्द गर्नुभयो भने सापट लिदिनुभयो भने यो कृत्रिम चिन्ता निकालिँदैछ। हिन्दू राज्य भएन भने हाम्रो संस्कृति खतम हुन्छ भनेर। त्यही त यो कृत्रिम चिन्तामा कुनै एउटा अमुक व्यक्ति कुनै एउटा अमुक दल सतहमा आफूलाई इस्टाब्लिस गर्न खोजिरहेको नि हुनसक्छ नि त। अब यो विषय म संहितामा आउँछु। अहिले देखिएको छ नि ठाउँ ठाउँमा र्यालीहरू सभाहरू भइरहेको छ, स्वतस्फूर्त भनिएको छ। कुनै नाम सुनेको दल र नाम सुनेको पार्टीले त्यसलाई लिड गरेको छैन। नागरिक आन्दोलन, नागरिक अगुवा भनेर भनिएको छ। तपाईँको त्यसमा मत के छ? धेरै चाहिँ शीतल निवासले भनिसकेको छ कि यो आन्दोलनसँग हाम्रो साइनो छैन भनेर, राजतन्त्र बिउताउनुपर्छ भनेर आइरहेका आन्दोलनमा यहाँको दृष्टिकोण के छ? होइन, त्यो त के हो भने आम नागरिकको जुन अहिलेको खास गरी सरकारको र राज्यको जुन रवैया छ त्यो प्रतिको फ्रस्ट्रेसन छ, आक्रोश छ, निराशा छ, गुनासो सबै छ नागरिकहरूको। र त्यसमा एउटा कुरा हामी निषेध कसैलाई पनि नगरौँ। म यसलाई स्वाभाविक नै के मान्छु भने एउटा नेपाली नागरिकमा राजतन्त्र हुनुपर्ने, पञ्चायत हिजो राम्रो थियो, राजतन्त्रको आफ्नै छ, त्यसको छुट्टै पहिचान दिन्छ भन्ने म त्यो भ्यूलाई सम्मान गर्छु त्यसलाई चाहिँ। त्यसैले त्यो एउटा राजनीतिक शक्ति हो, सानो होला ठुलो होला। र म अझ खुलेर के भनौँ भने भोलि एकैछिन गएर भन्नुहोस् नेपालको चाहिँ बहुसङ्ख्यकले साँच्चीकै राजा ल्याएर राजा बिउताएछन् भने पनि म
अहिले त्यो जुलुसमा पनि मलाई सोध्यो भने त्यो जुलुसमा गएर राजा आऊ देश बचाऊ भन्नेको पनि म विरोधी हौँ। भोलि राजा आएछन् नै भने पनि फेरि एउटा शक्ति त हुन्छ नि त राजा हटाऊ भन्ने, म त्यसको पनि विरोधी हुँ। त्यो मेरो लागि त्यो असान्दर्भिक, अहिले नेपालको हाम्रो जुन मूल मुद्दा हो नागरिकको जुन हो त्यो असान्दर्भिक कुरो हो। राजा बिउताउने भन्ने पनि अथवा राजा भनेको यहाँ त अहिले त कस्तो, म खास गरी यसमा म के आग्रह गर्न चाहन्छु भने जुन त्यो यसलाई राजाको बारेमा एक किसिमको आसक्ति भएको जुन समूह छ नि, बरु तपाईँहरूले के गरिदिनुहोस् भने पृथ्वीनारायण शाहदेखि भएको शाहवंशको यो राष्ट्र जोगाउनलाई, यो राष्ट्र निर्माण अब पुरै निर्माण नभए पनि ठुलो योगदान छ। अहिले त यहाँ महेन्द्रले गरेको, अघि उहाँले जुन भन्नुभयो नि सन्दर्भ निकाल्नुभयो, 17 सालको महेन्द्रको कदम प्रजातन्त्र विरोधी हो। तर त्यतिखेर महेन्द्रको कालमा हेऱ्यो भने राष्ट्रियताको सम्वर्धन गर्ने धेरै मेन रूपमा अहिलेको जस्तै जियो पोलिटिकल भू राजनीति चलखेल थियो र त्यो कुरालाई यहाँ महेन्द्रले गरेको राम्रो भन्यो भने पनि यहाँ त्यो गाली खाइन्छ। महेन्द्रको समर्थन पनि बरु के गरौँ भने नि राजतन्त्र बारेमा एउटा भक्तिभाव भएको समूह हुनुहुन्छ भने तपाईँहरूले यो राजालाई बिउताउने भन्दा पनि पृथ्वीनारायण शाहदेखि भएका शाहवंशीय राजाहरूको यो राष्ट्र निर्माण र योग्यता के हो, हामी जस्तो नागरिकले सहीलाई सही गलतलाई गलत भन्दा पनि डराउन अहिले देखिएको यो आन्दोलन चाहिँ वर्तमान व्यवस्थाप्रतिको मानिसहरूको असन्तुष्टि हो वा राजतन्त्रप्रतिको सम्मान र सम्भावनाको लागि मलाई के लाग्छ बाटो तय गरिएको? राजतन्त्रप्रतिको सम्मानमा पनि मलाई आपत्ति छैन। हैन, यो अहिले देखिएको ठाउँमा राजतन्त्रप्रति राजतन्त्रको इतिहासको योगदानलाई त म पनि सम्मान गर्छु, तर राजनीतिक रूपमा राजतन्त्र बिउताउने भन्ने लेभलसम्मको मलाई त्यो लाग्दैन। अब होला त्यहाँ त एउटा राजनीतिक अभिष्ट भएको व्यक्ति पनि पक्कै हुनुहुन्छ, त्यसको दमिलो पानीमा माछा मार्ने प्रयास होइन, त्यो भन्नुभएको छ। तर आम नेपालीले मलाई लाग्दैन कि त्यो सडक तताएर राजतन्त्र बिउताउने लेभलसम्म नै त्यो अभियान पुगेर त्यो काम चाहिँ त्यसले चाहिँ फल दिने हुँदैन। तपाईलाई के लाग्छ अहिले समाजले सबभन्दा पहिलो कुरा तपाईँले मेरो अघिको प्रश्नमै म कम्प्लिट गर्न चाहन्छु, किनभने यो राज संस्थाको कुरा पनि ती जोडिन्छ, यो अहिलेको आन्दोलन पनि त्यही जोडिन्छ है। मैले अघि भनिसकेका छु तपाईँलाई कि ६३ को परिवर्तनले राष्ट्रियता कमजोर बनाएको छ भनिसकेपछि हाम्रा राष्ट्रियताका आधारहरू के हुन् पहिला त्यो आइडेन्टिफाई हुनु पर्यो। यदि राष्ट्रियता कमजोर बनाएको छ भन्ने हामीले ठानेका छौँ भने राज संस्था पनि राष्ट्रियताको एउटा आधार थियो, राष्ट्रिय एकताको एउटा आधार थियो र हिन्दुत्व पनि थियो, हिन्दू राष्ट्रको पहिचानले पनि राष्ट्रियता बलियो बनाउने काम गरेका थियो। त्यसपछि आएर यो एकीकृत सार्वभौम सत्ता, यो संहिता भनेको सार्वभौम सत्ताको विभाजन हो सिद्धान्त त, भनेपछि त्यसले पनि राष्ट्रियतालाई चाहिँ मजबुत गर्ने काम गरेको थियो। ती चिजहरूको पुनर्बहाली हुँदा, जातीय सद्भावको पुनर्बहाली हुँदा, सामाजिक सद्भावको पुनर्बहाली हुँदा हाम्रो समृद्धिको ढोका चाहिँ नै राम्रोसँग खुल्ने। अब हामीले हाम्रो राष्ट्रियताको बारेमा, हाम्रो स्थायित्वका बारेमा चिन्ता गर्नु नपर्ने भयो भन्ने हुन्छ। संसारमा 72-73वटा इसाई राष्ट्रहरू छन् घोषित रूपमा, अघोषित रूपमा 114वटा राष्ट्र छ, 56वटा चाहिँ मुस्लिम राष्ट्रहरू छ, मुस्लिम कानुन अनुसार चल्छ। अनि विश्वमा यहुदी राष्ट्र छ एउटा मात्रै भए पनि। अनि विश्वको 1 अर्ब जनसङ्ख्याको मन जित्ने एउटा हिन्दू राष्ट्र थियो जहाँ चाहिँ 81-82% मानिसहरूले आफूलाई म हिन्दू धर्म मान्छु भनेको छ। यही पहिचानबाट राष्ट्रलाई चिन्दाखेरिमा देशको पहिचान बलियो हुने कुरा पनि हो, देशको आन्तरिक एकता बलियो हुने कुरा पनि हो। हिन्दूले सबैजना हामी मिलेर बसौं, नाम जे राखे पनि हुन्छ भनिरहँदा तपाईहरुलाई यसमा आपत्ति के छ? म भन्दैछु त्यही आपत्ति के भने आज कसले कलह गरेको छ यो मुलुकमा भन्नुस् त तपाई? यो मुलुकमा धर्मको नाममा समाजी सुन्नुस्, धर्मको नाममा कसले कलह सुरु गर्यो भने कांग्रेस कम्युनिस्टका नेताहरूले हिन्दू राष्ट्र भनेर बसिरहेकोमा हिन्दू राष्ट्र खारेज गरौँ भनेर जुलुस भएको थियो नि त, भएको थियो त। हिन्दू राष्ट्र चाहिँ जनताले मानिराखेको बेलामा धर्म निरपेक्ष जसले लेख्यो उहाँहरूले धर्मको नाममा राजनीति सुरु गर्नुभयो। हामीले त त्यो गल्तीलाई करेक्सन गरौँ भनेको हो। धर्म निरपेक्ष हुँदा पनि हिन्दू राष्ट्र मानेका मानिसले ठिकै छ, हामीले बसेकै छौं, यसैले जोडिन्छु। त्यति मात्रै कुरा छैन, व्यक्तिगत कुरा छोड्नुस्, पाइरहेका छन् व्यक्तिगत कुरा छोड्नुस्। तपाई फेरि अब धर्म जाऊ भनेर यो किचलो किन छ? यसमा सुन, किचलो होइन समाजी, समस्याका चाङ अरु छैनन् र? अच्छा यसमा बुझ्नुस् न, पहिला म यहाँबाट सुरु गर्दै छु। तपाई अर्को समस्यामा गएपछि म अर्को समस्याको कुरा गरौँला नि। म राष्ट्रियताको समस्याको कुरामा छु। त्यसैले सुन्नुस् त, म भन्दैछु सेटल भइसकेको छैन यो विषय, यो जबरजस्ती कृत्रिम ढंगले गरिएको कुरा हो। राष्ट्रियताको सवालमा कसैसँग कम्प्रोमाइज हुँदैन, यो सेटल हुनुपर्छ।
उहाँहरूले पनि यसलाई स्वीकार गर्नुपर्छ राष्ट्रियताका मुद्दाहरूलाई। अब म भन्दैछु तपाईँलाई कि नेपालमा 2046 सालको परिवर्तन हुँदाखेरि 700वटा चर्च थिएन। अहिले नेपालमा 14,000 भन्दा बढी चर्च छ। किन? इसाई धर्म मान्नु र इसाईकरण गर्नु फरक कुरा हो। इसाईकरण राजनीति हो, तर इसाई धर्म मान्नु चाहिँ व्यक्तिको धार्मिक कुरा हो। इसाईकरण किन? 14,000 चर्च किन? नेपालमा 8,000 केवल चाहिँ मान्छेहरूले मान्ने मूर्ति के भन्छ मन्दिरहरू छन्। हिन्दूहरू 81% जनसङ्ख्याको चाहिँ मन्दिरको सङ्ख्या 8,000 चान्चुन हुने, अनि 1% जनताले मान्ने चाहिँ के भन्छ यो इसाई धर्मको चाहिँ 14,000 भन्दा बढी चर्च किन? तपाईँ यसबाट जानुभयो भने कहाँ पुग्नुहुन्छ भने पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा विजय गरिसकेपछि यहाँको हरेक कुरा स्वीकार गर्नुभयो, तर चर्चहरू चाहिँ नि बन्द गराउनु भयो र इसाईहरूलाई देश निकाला गर्नुभयो। किन? ठिक छ, यो अलिकति यो धर्मको कुरामा धेरै नजाउँ सर, होइन? जस्तो नि बन्दुकको नाल तेर्स्याएर कसैले त इसाई बन भनेर भनेको छैन होला। यहाँनिर हामीले आफूलाई पनि समीक्षा गर्नुपर्छ के पैसाबाट भनेको छ नि। तपाईँ गाउँमा जानुहोस् त, त्यो त मानिस कसरी गयो त पैसामा पनि, किन गयो भनेर हामीले अपनाएको सिस्टममा तपाईले भन्नुभयो थियो कि भनेर त्यो त हामीले आफूलाई पनि समीक्षा गर्नुपर्छ के जाने किन गए। जाने किन गए? तपाईँ हिन्दू धर्ममा उनीहरूले आफ्नो पैसाले गएको छ, सम्मान भ्रमले गएको छ, होइन? त्यसरी होइन, भ्रम र पैसाले गएको छ। धर्मको कुरा म धेरै उचाल्न चाहन्न। जस्तो अघि नै यहाँले भन्नुभयो नि राजतन्त्रलाई यो राष्ट्रियताको आधार भनेर अब विगतको कुरा गर्ने हो। त्रिभुवन, महेन्द्र, वीरेन्द्र यी तीनै राजा, ज्ञानेन्द्र पनि हामीले अन्तिम राजा, होइन? उहाँहरूले आफ्नो कुर्सी बचाउन तपाईँले कृत्रिम भनिरहनु भएको छ नि, बाह्य शक्तिसँग गरेका सम्झौता, दाउपेच नेपाली जनताबाट लुक्या छ र तपाईँले कसरी यो राष्ट्रियता फर्किनै हाल्छ राजा बिउताएपछि भनेर अलिकति इरेलेभेन्ट भएन? होइन, त्यो हुँदैन। हाम्रो के हुन्छ भने तपाईँलाई उदाहरण दिन्छु। उहाँहरूले राष्ट्रका गएर कसरी प्रस्तुत गर्नुभयो भनेर हामीले देखाएको छैनौँ र इतिहास सबैले पढ्यो। कसले? उहाँहरूले। अब सुन्नुहोस्, तपाईँले कुरै गर्नुहुन्छ भने गणतन्त्रको कुरो कति बेला आयो? 63 सालकै आन्दोलनभन्दा अगाडि जति बेला यसका डिजाइनरहरू बसिरहेको थिए, दिल्लीमा के थियो? 2 पिलर सिस्टममा जाने हामी भन्थे दिल्लीवालाहरू। के हो 2 पिलर सिस्टम भनेको? संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था। जब राजा ज्ञानेन्द्रले बङ्गलादेशको सार्क शिखर सम्मेलनमा जब उहाँले चाहिँ चीनलाई पनि पर्यवेक्षकको रूपमा राख्नुपर्छ भनेर बोल्नुभयो, त्यसपछि नेपालमा गणतन्त्र ल्याउने कुरा त्यहाँ पनि जोडिएर आयो नि त। तपाईँले यसलाई यदि राष्ट्रियतासँग राजाको भूमिकालाई जोड्नु भएन भनेदेखि नेपालको इतिहासमाथि अन्याय हुन्छ, एउटा कुरा। दोस्रो कुरा, अहिले तपाईँ न्युट्रल संस्थाको अभाव, अघि हाम्रो डाक्टर साहबले भन्नुभएको थियो एउटा त्यस्तो न्युट्रल एउटा चाहिँ अभिभावकको भूमिका निर्वाह गर्ने संस्थाको कुरा गर्नुभयो भने पार्टीहरूबाट निर्वाचित प्रतिनिधिले त्यो भूमिका निर्वाह गर्न सक्छन् त भन्ने प्रश्न यो 2 चरणको अभ्यासले, खास गरी 65 साल यताको अभ्यासले प्रश्न गर्ने ठाउँ त ल्यायो त, होइन? प्रश्न गर्न ल्यायो। हिजो राज संस्था हुँदाखेरिमा राजाका भूमिकाहरू फरक हुन सक्छन्। रणबहादुर शाहको जस्तो चाहिँ एउटा चाहिँ सबभन्दा निन्दनीय राजाको भूमिकामा अरू राजा थिएनन्। त्यति बेला गणतन्त्र ल्याइएन। जङ्गबहादुरले चाहेको भए गणतन्त्र ल्याउन सक्थे। यो अलिकति विषयमा प्रवेश गरे। यो अलि देखिएको आन्दोलनहरू छ नि, हेर्दाखेरि चाहिँ स्वतस्फूर्त भनिएको छ, नाम सुनिएको संस्था र नेताहरूले लिड गरेको देखिँदैन। यो कस्तो खालको आन्दोलन हो? यो संस्थागत हुने सम्भावना कतिको देख्नु भएको छ नागरिक अगुवाको आवरणमा? त्यसलाई मैले यसरी हेरेको छु, मानिसमा असन्तुष्टि छ। कसका कारणले भने राजनीतिक नेतृत्वको सोच शैलीका कारणले, उहाँहरूको कार्य अक्षमताका कारणले। त्यो असन्तुष्टिको विकल्प खोजी हुन्छ, सन्तुष्टिको खोजी मानिसबाट जहिले पनि हुन्छ। खोजी गर्ने क्रममा यदि कुनै प्रकारको नयाँ शक्ति हाम्रो सामुन्ने उदय भएर आएको भए, भरोसाको शक्ति कुनै अगाडि आएको भए जनताको ध्यान कतापट्टि जान सक्थ्यो भने अब यिनीहरूले देश बनाउन सक्छन् भन्नेतिर जान सक्थ्यो। तर नयाँ प्रकारको शक्ति पनि उदय हुन नसकेको, भरोसाको शक्ति पैदा हुन नसकेको र भइराखेको शक्तिले चाहिँ देशको पक्षमा काम गर्न नसकेको, यो अवस्थामा मानिसले हेर्ने भनेको के हो भने बरु राजा नै ठिक छ भनेर एउटा आम धारणा बन्दै गइराखेको छ। एक, अब यो आम धारणालाई क्यास गरेर आफ्नो महत्त्वाकांक्षा पुरा गर्नको लागि पनि कैयन मानिसहरूले आफूलाई अगाडि ल्याउन खोजिया देखिन्छन्। ती मानिस अहिलेको यो आन्दोलन चाहिँ मानिसहरूका
निहित स्वार्थ पूर्तिका पनि लागि प्रयोग पनि भएको हो। आम जनताको जुन असन्तुष्टि छ त्यो असन्तुष्टिलाई हतियार बनाएर आफूलाई स्थापित गर्ने, आफ्नो महत्त्वाकांक्षा पूरा गर्ने त्यस्तो पनि प्रवृत्ति देखिएको 20 छ। गते चाहिँ ठुलै आन्दोलन गर्ने होइन भनेर सुनिएको छ शनिबार। के छ यो आन्दोलन संस्थागत हुने सम्भावना पनि देख्नु भएको छ? 20 गते मैले आन्दोलन हुने भन्ने सुनेको छैन। मैले त एउटा सरकार बनाइदिने र अनि हामीले सरकार चलाउने भन्ने प्रकारको कुरा कोही वकिल साथीहरूले गर्नुभयो भनेर सुने हो मैले, होइन? अब तर यसरी नै कुरा के हो ठाउँ-ठाउँमा भने निस्किएका आन्दोलनहरू संस्थागत हुने सम्भावना देख्नु भएको छ? अल्टिमेटली संस्थागत हुन्छ। यस्तो यो जुन प्रकारको अहिले असन्तुष्टि छ नि यसलाई समयमै सन्तुष्ट बनाउने भूमिका पनि कसैले निर्वाह गर्न सक्ने देखिया छैन। यो अवस्थामा अहिलेको यो जनमत चाहिँ सङ्गठित हुने, संस्थागत हुने त्यो सम्भावना छ। उहाँले सङ्गठित हुने र वैधानिक हुने सम्भावना छ भनिरहँदा नि कुनै पनि संस्था र परिचित दलको नेतृत्व नभएको यो आन्दोलनको वैधानिकता हुन्छ, एउटा कन्क्रिट फोर्स बन्न सक्छ? मलाई यसको औचित्य पनि लाग्दैन, वैधानिकता हुन्छ लाग्दैन। म यो कस्तो हो भने हामी मधेसमा तपाईँ पनि चितवन भयो, चितवनमा खरको छानामा टिन जस्ता भन्छौँ, त्यो जस्ता हालेपछि चाहिँ गर्मीमा उखर मौलो गर्मी भएर के हुन्थ्यो भने बरु खर त तात्दैन, बरु खरै ठिक हो कि भन्ने त्यो आउँथ्यो कि त्यो होइन। त्यो जस्ता हालेपछि गर्मी भयो भने त्यहाँ सिलिङ हालिदियो भने शीतलो हुन्छ, खरमै फर्किनु पर्दैन। त्यसरी अघि देवजीले भन्नुभएको यो महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो जुन राष्ट्रियताको आधार स्तम्भहरू जुन उहाँले भन्नुभयो 3वटा, त्यसमा बहस गर्नुपर्छ। हामीले के गरौँ, म के कुरामा उहाँकोमा सहमत छु भने व्यवस्था परिवर्तन गर्दा हामीले पारम्परिक रूपमा हाम्रो राष्ट्रिय पहिचान, राष्ट्रियता जे संस्थाहरूमा आधारित गरेका थियौँ ती चाहिँ फाल्यौँ, तर त्यसको विकल्पमा भरोसा त बनाउन निर्माण गर्न सकेनौँ। त्यो उहाँको चिन्ता जायज छ। अब त्यो चिन्तालाई प्रतिक्रियात्मक हुने कि समाधानमुखी हुने, अगाडि भएर त्यो चिन्तालाई सम्बोधन गर्ने कि पछाडि आएर गर्ने भन्ने थोरै उहाँको भावना र मैले हेर्दाखेरि चाहिँ नि त्यो देखिन्छ। र समाधानमुखी चिन्ता चाहिँ के होला डाक्टर साहब? हजुर, समाधानमुखी चिन्ता चाहिँ कस्तो? समाधानमुखी चिन्ता के हो भने हेर्नुहोस् होइन, म त यो कसरी भन्छु भने हेर्नुहोस्, हामी प्रवेशै नगरेको अहिले जुन दलहरू लोकतन्त्रमा जनताको सार्वभौमसत्ता प्रकट गर्ने दलहरू हुन् र हामी सरकारसम्मकोमा भन्छौँ दलहरू यति निरङ्कुश भए। मैले तपाईँले भनेपछि बिहान नेकपाको विधान हेरेँ, त्यहाँ इन्ट्रेस्टिङ के रहेछ भने 18 वर्षमा सदस्यता लिन मिल्ने रहेछ, स्थायी समितिको सदस्य हुनलाई 32 वर्ष पुर्याउनु पर्दो रहेछ कि 49 वर्ष भइन्जेलसम्म नि स्थायी कमिटीको बन्दैन, 50 वर्ष चाँडै भयो भने अझ अध्यक्षको त कुरै छोड्नुहोस्। बाराक ओबामाको अहिले एउटा किताब प्रमिस ल्यान्ड आइरहेको छ, उनको त्यो सन्दर्भमा छ। उनी चाहिँ सन् 2000मा डेमोक्रेटिक पार्टीको अधिवेशन हुँदा अधिवेशनको परिसरमा प्रवेश गर्न पाएनन् र बाहिरै बसेर क्लोज टिभी सर्कलकोमा हेरेका थिए 2000मा। 2004मा सिनेटर भए, 2008मा राष्ट्रपति। म त के देख्न चाहन्छु भने अबको हेर्नुहोस्, मेरा छोराछोरीको प्रधानमन्त्री चाहिँ 35 वर्षको होस्, 40 वर्षको होस् कि म त देख्न चाहन्छु र त्यो बहस गरौँ। त्यो पछाडि पर्खेर अब यो होइन। त्यही त यो पुराना पार्टीकै खोट निकाल्ने भइरहेका व्यवस्थालाई ठिक भएन, पुरानै ठिक थियो भन्ने बहसले त हामी कहाँ पुग्छौँ होला? यहाँनिर नि सानो पार्टीमै दुईटा संयोजक चाहिने जस्ता कुराहरू जस्तो नीति नै प्रष्ट छैन। भिडले बोकेका एजेन्डा नै हाम्रो एजेन्डा भनेर हामीलाई वैकल्पिक शक्तिहरूले बुझाइदिइरहेछन् भने अनि तपाईँहरू फेरि अहिले विद्यमान दलका कमजोरीहरू औँल्याएर बस्ने हो भने अब कहाँनिर को कसले कसरी नेतृत्व दिन्छ? तपाईँले भन्नुभएको जस्तै अहिलेका एक्जिस्टिङ फोर्सबाट पनि जो सत्तामा आएका छैनन्, पावरमा आएका छैनन्, तीबाट पनि नहुने, अहिले भइरहेको शक्तिबाट पनि केही नहुने, तपाईँहरू कहीँ सङ्गठन बनाएर अगाडि बढ्न नसक्ने, अनि हामी त्यो पुराना दलहरूको नयाँ दलहरूको कमजोरी के ल्याएर यता कहाँ पुग्छौँ र? होइन, त्यो म तपाईँको प्रश्नको भावनासँग सहमत छु, तर यसमा निराशा हुनु नपर्ने चाहिँ के हो भने नि हेर्नुहोस्, एउटा हामीले लोकतन्त्रकै तपाईँको इतिहास हेऱ्यौँ भने 200-300 वर्ष होला यो चाहिँ। त्यसैले हामी अहिले नै हीनताबोध र एकदम चाहिँ केही पनि हुँदैन भन्ने अवस्था होइन जस्तो लाग्छ मलाई। के छ भने हेर्नुहोस्, तपाईँले भन्नुभएको प्रश्नको उत्तरमा हो अहिलेका भइरहेका दलहरूको कल्ती मात्रै कट्याएर त्यहाँ प्रतिक्रियात्मक भएर पनि केही पनि निस्किँदैन, पछाडि जाने पनि कुरो होइन। तर के हो त भन्दा जुन अहिले बहस तपाईँले जुन वैकल्पिक राजनीतिक शक्तिको बहस कोट्याउनु भयो, त्यो फेरि अहिले 4-6 वर्षमा जति म पनि त्यसको पार्ट थिएँ केही पनि नभएको भन्ने होइन।
त्यसले कमसेकम एउटा वैकल्पिक शक्ति वैकल्पिक चाहिन्छ भन्ने एउटा जनचेतना केही प्रयासहरू पनि ती भएको छन् तर त्यो पर्याप्त छैन। त्यसैले म के सम्भावना देख्छु भने अहिलेसम्म आइरहेका राजनीतिका यी सबै मुद्दाहरू हामीले राष्ट्रियताको सम्वर्धन कसरी गर्ने यी यावत कुराहरू अभिभावकत्वको भूमिका भन्नुभयो यी सबै समाधानको पछाडि गएर होइन अगाडि बढेर समाधान दिन सक्ने त्यो सम्भावना छ व्यक्ति छन् पात्र छन्। समस्या के हो भने हेर्नुहोस् अहिले म आज प्रत्यक्ष भेट मेरो उहाँ आज भएको उहाँबाट म अघि मैले भने नि भावनाको कुरा गर्दाखेरि एकदम ठ्याक्कै त्यही हो जाने ठाउँ उहाँको र मेरो मैले उहाँको बुझेसम्म उहाँ देशभक्ति कुरा गर्नुहुन्छ राष्ट्रवादी एउटा चिन्ता छ तर हामी के गर्छौँ भने त्यो फरक भएपछि हामीसँग आग्रह छ क्रिया प्रतिक्रिया 15 जना मान्छे एकै ठाउँ भएर गर्न सक्दैन हो कि नि भन्नुभयो। अहिले सडकमा आएको पनि राजा ल्याउने भनेर सडकमा आए पनि तपाईँले भन्नुभयो कुनै पहिचान छैन यो हो ऊ हो 10वटा शक्ति अलग अलग आइरहेका छन् त्यसैले हो त्यसैले मलाई के लाग्छ भने नि यो चाहिँ अब अर्को बिचको बाटो एउटा वैकल्पिक शक्ति म त वैकल्पिक पनि भन्दिनँ म यो त चाहिँ मूलधारकै राजनीति छैन। हेर्नुहोस् अहिलेको प्रधानमन्त्रीजीको उहाँको मैले टेलिभिजनमा 10 मिनट कुरा गरेँ भने उहाँ चाहिँ पञ्चायतमा हुँदाखेरि चाहिँ विद्रोहीको जुन चाहिँ भाव थियो त्यही देखाउनुहुन्छ। उहाँका सल्लाहकारहरूको टेलिभिजनमा हेऱ्यो भने आरोप प्रत्यारोप एउटा प्रोएक्टिभ कुरो सकारात्मक कुरो छ। अब अगाडि बढ्नको लागि नि म एकदमै ऱ्याप अप गर्न चाहन्छु त्रिपाठीजीबाट अब हामीलाई कस्तो शक्ति चाहिएको छ त्यो शक्तिले कस्तो नीति बोक्नुपर्छ अहिले देखिएको चाहिँ भिडको एजेन्डा बोक्दिने प्रचण्डजीले अहिलेको अवस्थालाई व्यवस्थालाई उपयोग गर्दै एक दलीय समाजवादी व्यवस्थामा जानुपर्छ भनेर उहाँले आफ्नो दस्तावेजमा लेख्नु भएको छ। त्यो भनेको के हो त्यो भनेको यो ठाउँमा नराखौँ सिस्टम बदल्नुपर्छ भनेर प्रचण्डजीहरूले नि भनिराख्नु भएको छ दस्तावेजमै लेखेर आउनु भएको छ। हामीले के त्यो पुरानो अवस्थामा पुर्याउने कुरा होइन त त्यो भियतनामको पुरानो अवस्थामा पुर्याउने वा क्युबाको पुरानो अवस्थामा पुर्याउने कुरा त उहाँले दस्तावेजमा लेखेर आउनु भएको छ। यही व्यवस्थामा यही संविधानमा यही कन्टेन्ट भएको संविधानमा अडिएर बस्ने कुरा त सत्तामा पुगिसकेकाहरूले पनि गरेका छैनन्। यसलाई उपयोग गर्दै व्यवस्था बदल्ने भनेर उहाँहरूले चाहिँ भनिराख्ने अनि हामीले चाहिँ नि करेक्सन गर्नुपर्छ भन्दाखेरि यो चाहिँ नि झन् अस्थिरता पैदा गर्न खोजेको अगाडि पछाडि नै फर्किने एक दलीय अधिनायकवादलाई तपाईँ चाहिँ नि अगाडि बढ्ने बाटो भन्नुहुन्छ त्यो त तपाईँको व्याख्या भयो नि त नो संसारको व्याख्या अरूले डेमोक्रेटहरूले व्याख्या गर्ने समाजवाद भनेको आर्थिक कार्यक्रम हो हैन तर कम्युनिस्टहरूले व्याख्या गर्ने समाजवाद भनेको त राजनीतिक कार्यक्रम हो त्यो भनेको एक दलीय अधिनायकवाद हो। त्यो कुरा त उहाँले ल्याइसक्नुभयो यो व्यवस्थालाई चुनावबाट सरकार बनाउने सरकार बनाएपछि संरचना बदल्ने संरचना बदलेपछि चाहिँ अनि एक दलीय अधिनायकवादमा जाने त्यसो गर्नुपर्नेमा केपी ओलीले रोक लगायो भनेर त दस्तावेजमा लेखिराखेको छ। अब हामी यसमा जाउँ अहिलेको जुन तपाईँले भन्नुभयो मूल कुरा परिवर्तन आवश्यक छ। अहिले मानिसहरूको असन्तुष्टि विभिन्न प्रकारले छरपष्ट ढङ्गले प्रकट भएका छन्। यसलाई सङ्गठित गर्ने यसलाई परिपक्व ढङ्गले बाटो देखाउने एउटा निष्कर्षमा पुर्याउनु पर्ने आवश्यकता छ। अन्तिममा डाक्टर साहब केही थप्न चाहनुहुन्छ अब अगाडिको बाटो यसमा के भने अब जुन यो अगाडिको र अगाडि जाने कि पछाडि जाने भन्नेमा मलाई किन यो बहस अगाडि र पछाडिको आएको छ भन्दा सबभन्दा पहिला हामीले लोकतन्त्रमा जनताले यसलाई कम्प्लिकेट नबनाऊ सामान्य बनायौँ भने अहिले नेपाली जनताले खोजेको के छ युवाले रोजगारी खोजेको छ। युनिभर्सिटीबाट पढेपछि अभिभावकले के गरेको छ दुःख जिलो गरेर मैले पढाएँ भने बुढाबुढी हुँदाखेरि मेरो सन्तानले यहीँ सानो ठुलो जागिर यहीँ पाइदियोस् भन्ने छ। किसानले के खोजेको छ आफ्नो उत्पादनको सही पाउने यी हामीले यी सबै कुराहरू सुशासन विकास समृद्धि सामाजिक न्याय अघि हामीले कुरा गऱ्यौँ यो अहिलेको मैले हामीले इन्डियासँगै भन्नुहोस् न हाम्रो छिमेकी देश र हामीले कम्पेयर गऱ्यौँ भने म त केमा गर्व गर्छु भने हाम्रो समाज मिडिया भन्नुहोस् तपाईँहरू हामी इन्डियन मिडिया र नेपाली मिडिया हामी कान्छा छौँ तर धेरै मर्यादित र धेरै माथि छौँ हामी त्यो सामाजिक हिसाबमा पनि। त्यसैले हामीसँग भएको स्ट्रेन्थ हामीसँग भएको सामाजिक स्ट्रेन्थ राजनीतिक स्ट्रेन्थ आर्थिक स्ट्रेन्थ विकासका सम्भावनाहरू त्यसलाई चाहिँ अलिकति उदार भएर यो क्रिया प्रतिक्रिया मात्रै नभएर यो व्यवस्था र यही पात्रबाट सम्भव छ कि छैन होइन मैले भनिहालेँ पात्र फरक हुनुपर्छ। यो पात्र र म व्यवस्था भन्दिनँ म संरचना भन्छु। यो व्यवस्थाभित्रका त्रुटिपूर्ण र केही चाहिने गलत संरचनाहरू छन् त्यसलाई सुधारेर र पात्र त अघि मैले पार्टीको यहाँ विधानको कुरा भने पात्र अब त्यो पार्टीभित्रको पनि अब कस्तोमा हामी ट्राई गरौँ भने जहाँ 35 वर्षको हाम्रो अर्थमन्त्री होस्
40 वर्षको प्रधानमन्त्री होस् जसले अहिले 21औं शताब्दीको समयको चाप बुझ्न सकोस्। त्यसका लागि त एक्जिस्टिङ दलहरू सचिए पनि त पुग्छ होला नि। होइन, सच्ची अहिले त अरू केही पनि गर्नु पर्दैन। यो हेर्नुहोस्, यो दल निर्वाचन आयोगमा दर्ता छ। निर्वाचन आयोगले के भन्नुपर्ने हो भने तपाईँको अहिलेको लोकतन्त्रमा तपाईँको पार्टीको स्थायी समितिको सदस्य गर्नलाई 32 वर्ष पुग्नु पर्दैन, 10 वर्ष घटाएर ल्याउनुहोस् भन्नु उहाँहरूको काम हो। त लोकतन्त्रलाई संस्थागत गर्ने, अघि जुन उहाँले भन्नुभयो नि, किन दलसँग जनता डराउने अवस्था भयो भने त निर्वाचन आयोगको काम हो। हाम्रो तपाईँहरू चाहिँ हामीले पहिले बहसै गरेको छैनौँ। त्यो हो, ती कुराहरूलाई सुधार गरेर गयौँ भने अब यो पछाडि पर्खिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। हामी अगाडि नै गएर समाधानमुखी र प्रोएक्टिभ समाधान चाहिँ छ जस्तो लाग्छ। हस्, यहाँहरू दुवैजनालाई समय अनि विचारका लागि धन्यवाद। धन्यवाद सोमाजी। धन्यवाद। नमस्कार। वर्तमान राजनीतिमा देखिएको समस्याको हल के हुन सक्छ? के वैकल्पिक शक्तिको उदयको सम्भावना छ? निकास के? आज यिनै समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।